यो भिडियोमा हामीले जावास्क्रिप्टको भेरिएबलको बारेमा हेर्छौँ, भेरिएबल र एक्सप्रेसनहरू, भेरिएबलको चाहिँ बेसिकहरू। योभन्दा अगाडि नै हामीले भेरिएबल चाहिँ हेरेको थियौँ, भार किबोर्ड युज गरेर गराएको थियौँ हामीले भेरिएबलहरू। भेरिएबलहरू भनेको चाहिँ केही कुरा स्टोर गर्न सक्ने खाले कुरा हो। भार किबोर्डले युज गर्यो भने चाहिँ ग्लोबल हुन्छ, भनेको कोडभरि जतासुकै खोज्न मिल्छ। जस्तो भार लेखेर हामीले युजर लेखेको थियौँ सायद, अनि एउटा प्रम्प्ट गराएको थियौँ, अनि त्यो प्रम्प्टमा चाहिँ हामीले युजरले जे टाइप गर्छ त्यो चाहिँ हामीले लिन्थ्यौँ, अनि कन्सोलमा त्यसलाई आउटपुट गरे जस्तो लाग्थ्यो। यस्तो गऱ्यो भने चाहिँ यहाँ यो चाहिँ युजरले प्रम्प्टबाट केही युजरले केही हाल्छ प्रम्प्टबाट, अनि हामीले चाहिँ त्यो युजरले हालेको हेरेको थियौँ। हेरौँ, यो कोड मैले कपी गरेँ अनि हाम्रो क्रममा इन्सपेक्ट गरेँ। इन्सपेक्ट गर्दाखेरि यहाँ तल एउटा इन्सपेक्टको ट्याब आउँछ, डेभलपर टुल्स आउँछ, अनि यो यहाँ हामी गयौँ भने चाहिँ यहाँ डकसाइडहरू लेखेको छ नि, यो भनेको डिट्याच गरिदिन्छ, अनि यो भनेको चाहिँ लेफ्टतिर लैजान्छ, योवालालाई हेऱ्यो भने यस्तरी लैजान्छ, अर्को छ राइटतिर लाने, अहिले तललाई लगेर राखौँ, अनि कन्सोलमा जाउँ, अनि अघिको कोड पेस्ट गरौँ। त्यो गऱ्यो भने यहाँ माथितिर केही सोध्छ, अनि त्यही लेख्यो भने त्यही कन्सोल लक गरिदिन्छ। यति थियो। अनि अरू भनेको चाहिँ डाटा टाइपको बारेमा हेरौँ। जावास्क्रिप्टमा हुने डाटा टाइपहरू भनेको चाहिँ नम्बरहरू हुन्छ है। जावास्क्रिप्टमा नम्बरहरूमा नि इन्टेजरहरू, फ्लोटहरू हुन्छ। इन्टेजर भनेको जस्तो होल नम्बर भन्थ्यौँ नि हामीले पहिला, कस्तो भन्दाखेरि 0, 1, 2, 3 त्यस्तो खालको नम्बरलाई इन्टेजर भन्छ, इन्टेजर। अनि पोइन्टमा छ, डेसिमलमा छ भने फ्लोट भन्छ। त्यस्तै स्ट्रिङ भन्छ अर्को खाले डाटा टाइप। स्ट्रिङ भनेको चाहिँ यस्तो डबल कोडको भित्रपट्टि केही लेखेर राखेको छ भने त्यसलाई चाहिँ हामी स्ट्रिङ भन्छ। यस्तो यस्तो प्लस यस्तोलाई हामीले स्ट्रिङ भनिन्छ। अनि यसलाई पनि केही भ्यारिएबलको भित्र हाल्नुहुन्छ, जस्तो भ्यारिएबल यो एउटा भ्यारिएबलको नाम अलिक राम्रो नाम राख्ने, क्याट कस्ट क्याट कसरी भयो थाहा भने भन्छ। यस्तो गऱ्यो भने यो चाहिँ स्ट्रिङ भयो, स्ट्रिङलाई हामीले भ्यारिएबल क्याटभित्र लगेर राख्यौँ। अब हामीले यसरी ढुक्क भ्यारिएबल बनाउँदै बसेछ नि होइन, त्यो भ्यारिएबलको नाम चाहिँ कसरी दिने त नि, नेमिङ कन्भेन्सन भन्यो नि। भ्यारिएबलको नामहरू कोही कोही प्रोग्रामरहरूले चाहिँ यसरी दिन्छ, जस्तो क्याट लेखेर अनि अन्डरस्कोर पिएल अन्डरस्कोर नेम, यस्तो बिचमा अन्डरस्कोर छुट्याएर लेख्छ कोही कोहीले। हामीले चाहिँ त्यसरी लेख्दैनौँ। मलाई सजिलो लाग्ने भनेको क्यामल केट हो, क्यामल केस हो भनेको सेकेन्ड वर्डको चाहिँ फर्स्ट लेटर क्यापिटल गर्दै लेख्ने, जस्तो क्याट टेल इज लङ, यस्तो खाले यसरी गर्ने सजिलो हुन्छ, बुझ्नु पनि सजिलो, लेख्नु पनि सजिलो। अनि भ्यारिएबल खास हामीले बनाउँदाखेरि चाहिँ दुईवटा स्टेप इन्भल्भ हुन्छ। जस्तो मैले भार किबोर्डले एउटा प्राइसवाला भ्यारिएबल बनायो भने नि, पहिला चाहिँ प्राइस भ्यारिएबल यसरी के गर्नु पऱ्यो, डिक्लेयर गर्नु पऱ्यो। अनि डिक्लेयर गरिसकेपछि त्यो प्राइस भ्यारिएबलभित्र हामीले केही कुरा हाल्नु पऱ्यो, जस्तो प्राइस कति 100 राख्यौँ यसरी। पहिला सुरु यहाँ डिक्लेयर भयो, अनि डिक्लेयर भइसकेपछि सेकेन्ड स्टेपमा बल्ल एसाइन भयो एउटा भ्याल्यु। भ्याल्यु एसाइन भएको भनेको चाहिँ त्यो इनिसियलाइज भएको है। पहिला डिक्लेयर गरिन्छ अनि इनिसियलाइज गरिन्छ, त्यो दुइटै एउटै स्टेपमा हुन्छ। हामीले अघि जसरी गऱ्यो भने अनि त्यही गरिन्छ हामीले सधैँ। यहाँ डिक्लेयर भयो, यहाँ इनिसियलाइज भयो एउटै लाइनमा। अनि अरू ल्याङ्ग्वेजेसहरूमा चाहिँ हामीले जस्तो सी प्लस प्लसमा गऱ्यो भने चाहिँ इन्टेजरहरू राख्नु पऱ्यो भने आइएनटी यसरी लेख्नु पर्थ्यो कि, आइएनटी भन्दै अथवा स्ट्रिङ भन्दै कुन चाहिँ डाटा टाइप हुन्छ नि, त्यो डाटा टाइप चाहिँ एकदम क्लियरली स्पेसिफाई गर्नुपर्छ। तर जावास्क्रिप्टमा त्यस्तो केही गर्नु पर्दैन। हामीले भर्खर माथि यहाँ क्याट भनेर क्याट भ्यारिएबलभित्र चाहिँ यो स्ट्रिङ राखेको थियौँ। अब अलि पछि हामीले यही क्याट भ्यारिएबलको भित्र केही नभनिकन कुनै एउटा नम्बर राख्नु नि मिल्छ कि, यस्तो भयो भने चाहिँ तल जुन छ त्यसले ओभरराइड गरिदिन्छ माथिको भ्यालुलाई, अनि यस्तोमा चाहिँ राइटमा भएको भ्यालु लेफ्टमा जाने हो। यति छ। अनि हामीले भ्यारिएबल युज किन गर्ने भन्यो भने त्यो कोडमा सबै ठाउँमा भ्यालु कुनै एउटा भ्यारिएबल कुनै एउटा भ्यालु फेर्नु गाह्रो हुन्छ। जस्तो क्याटको प्राइस भनौँ न, किन्न बजारमा किन्न गयो भने क्याटको प्राइस अहिले चाहिँ सपोज प्राइस अफ क्याट भन्यो, अहिले चाहिँ सपोज 4400 छ अरे होइन। अनि यो हामीले 4400 धेरै ठाउँमा युज गऱ्यौँ रे कोडमा, कतै कतै कता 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 कता,
अनि पछि प्राइस फेरि हामी यो 44 चाहिँ फेर्दै जाँदै जा हुन्छ नि त। त्यही भएर माथि यो प्राइस अफ क्याट भन्ने भ्यारिएबल लियो अनि सबै ठाउँमा फेर्नु परेन, एक ठाउँमा यहीँ मात्रै फेरिदियो भयो कि त्यो केही फेरियो होला, यति मात्रै फेरिदियो हुन्छ कोडमा, अरू जहाँ जहाँ युज भएको छ नि यो भ्यारिएबल त्यहाँ चाहिँ आफै चेन्ज हुन्छ डाइनामिक बनाउनुको लागि हो। अनि हामीले इनिसियलाइज गरेनौँ, सपोज हामीले इनिसियलाइज गरेनौँ भन्यो भने जस्तो हेरौँ त इन्सपेक्टतिर अलि सजिलो बनाएर हेरौँ, यसलाई लेफ्ट नराखेर जुम गरौँ। अनि फर्स्टै जुम हुँदो रहेछ है, भ्यारिएबल एउटा बनाऊँ जस्तो जे होस् क्याट स्ट्रिङ हामीले यो डिक्लेयर चाहिँ गऱ्यौँ भने नि अनडिफाइन्ड छ, सोधेर हेऱ्यो भने अनडिफाइन्ड भ्याल्यु भन्छौँ, हामीले एसाइन गरेपछि बल्ल यसमा कुनै एउटा भ्याल्यु आउँछ है, त्यो हो डिक्लेयर चाहिँ गर्न मिल्छ भ्यालु नदिकन पनि। अनि अर्को कुरा छ एक्सप्रेसन भन्ने कुरा थियो, एक्सप्रेसन भनेको चाहिँ जब कुनै पनि कोडको लाइनले एउटा भ्यालुमा इभ्यालुएट गर्छ त्यसलाई हामीले एक्सप्रेसन भन्छौँ। जस्तो प्राइस भनेर अघिको एउटा इभ्यालुएट गरेर भ्यारिएबल प्राइस इक्वल्स टु 100, यो चाहिँ एउटा स्टेटमेन्ट भयो होइन, मैले 100 चाहिँ प्राइसको भित्र राखेँ। अब मैले अर्को भ्यारिएबल बनाएँ, भ्यारिएबल रिजल्ट भनौँ, भ्यारिएबल रिजल्ट इक्वल्स टु माथिको प्राइस अगाडि केही लेखौँ प्लस अगाडि चाहिँ दिस इज दि यसरी दिस इज दि प्राइस भनौँ। यस्तो गऱ्यो भने चाहिँ यो स्ट्रिङ हो अनि यो यताको जोडेछ नि स्ट्रिङमा नम्बर जोडेछ स्ट्रिङ नै हुन्छ भनेपछि यो हेरौँ के गर्छ अहिले यो दुइटा लाइनले यसलाई यता राखेर हेरौँ। राखेर हेऱ्यो भने चाहिँ अनडिफाइन्ड भनिरहेछ, अब रिजल्ट भनेर हेरौँ, रिजल्ट भन्यो भने दिस इज द प्राइस 100 भनेको छ, यो चाहिँ स्ट्रिङ नै हो यसरी हुन्छ। हामीले के गर्यौँ भने यसमा यो प्लस यो गर्दाखेरि चाहिँ यसमा इभ्यालुएट गऱ्यौँ, त्यही भएर यो चाहिँ एउटा एक्सप्रेसन हो। एक्सप्रेसनहरू पनि पछि धेरै नै युज हुन्छ, आजभोकै त्यो हो।